शैक्षिक उद्यमी तथा नेकपा एमालेका नेता मदन भण्डारी फाउन्डेसन चितवनका वरिष्ठ उपाध्यक्ष शम्भु सुवेदी व्यावसायिक ड्रागन खेतीतर्फ आकर्षित हुनु भएको छ। सत्यवेदा साइन्स एन्ड एग्रिकल्चर फार्म हाउस दर्ता गरी 10 हेक्टर क्षेत्रफलमा यसको खेती गर्ने गरी उहाँले अहिले धमाधम ड्रागनका बिरुवा हुर्काउने र रोप्ने काम गरिरहनु भएको छ। अनि यो सस्यवेदा भनेको चाहिँ संस्कृत शब्द रहेछ, बीजसँग चाहिँ सम्बन्धित बिउ बिजन, अब यो चाहिँ पशुपालन सबै कुरा समेट्ने, अनि अलिकति ट्रेडिसनल खालको चाहिँ नाम जुराम भनेर चाहिँ अनि सस्यवेदा भन्ने नाम जिराइयो। गौरीगञ्जमा रहेको चितवन एकेडेमी नर्सिङ कलेजको जमिनमा 1 हेक्टर क्षेत्रफलमा करिब 5,000 बिरुवा रोपिसकेको सुवेदीले बताउनु भयो। बाँकी जमिनमा बिरुवा रोप्दै जाने उहाँको भनाइ छ। सुवेदी सोही कलेजको प्रबन्ध निर्देशक समेत रहनु भएको छ। अघिल्लो वर्ष चैतबाट खेती सुरु गर्नु भएको सुवेदीको फार्ममा केही बिरुवाहरू फल लाग्ने अवस्थामा पुगेका छन् भने केही बिस्तारै हुर्कँदैछन्। उहाँले कलेज परिसरमा नै भव्य रूपमा खेती गर्नु भएको छ। कृषि ज्ञान केन्द्र चितवनको 15 लाख अनुदान र आफ्नो 30 लाख लगानी गरेर 45 लाखमा ड्रागन खेती गरेको उहाँले बताउनु भयो। यो चाहिँ चितवन एकाडेमीको जग्गा हो, अनि मैले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना मार्फत यो चाहिँ 10 हेक्टर 15 बिघामा 3 वर्षभित्र गर्नुपर्ने भनेर मैले चाहिँ यो सम्झौता गरेका थिएँ। त्यसैको पहिलो वर्षको अनुदान 15 लाख जति अनुदान चाहिँ त्यहाँ पाएँ, त्यसपछि 30 लाख जति मेरो आफ्नो खर्च लगानी भएको छ। यहाँ चाहिँ 40-45 लाख रुपियाँ लगानी भएको छ। ड्रागन खेती विस्तार कार्यक्रम अन्तर्गत पकेट क्षेत्र बनाउन 3 वर्षको सम्झौता गरेर पहिलो वर्षको 15 लाख रकम अनुदान स्वरूप पाएको सुवेदीले बताउनु भयो। मलेसियन बिरुवा र भारतको विभिन्न ठाउँबाट ल्याइएको बिरुवा लगाएर यसको खेती गरेको सुवेदी बताउनुहुन्छ। पानी नजम्ने सुक्खा जमिनमा यसको व्यावसायिक खेती गर्न सकिने र यसलाई एकपटक रोपेपछि 25 वर्षसम्म यसबाट लाभ लिन सकिने सुवेदीको भनाइ छ। र नेपालको चाहिँ यो पाखो जग्गा विशेष गरी सुक्खा पानी नजम्ने यो महाभारतदेखि यो चाहिँ पहाडी जिल्लामा यसलाई चाहिँ व्यावसायिक खेती गर्न सकिन्छ। यो एकचोटि रोपेपछि 25 वर्षसम्म यसले नियमित फल दिन्छ। आफूले 4 जातका सेतो तथा रातो गुदी हुने ड्रागन खेती गरेको उहाँको भनाइ छ। मैले यो चाहिँ 4 जातको लगाएको छु। यो चाहिँ पनि रातो गुदी भएको पिङ्क रेड छ, अनि यो पनि रेड, उता नि रेड, अब अनि सेतो पनि लगाएको छु। मैले यस्तो किन गरिरहेको छु भने जुन फल चाहिँ गुणस्तर हुन्छ, जुन राम्रो हुन्छ, त्यसलाई विकास गर्ने हिसाबले चाहिँ यसरी लगाएको छ। आफूले प्रति बिरुवा 200 का दरले बिरुवा पनि बिक्री गर्ने गरेको र गुणस्तरको जात उत्पादन गर्ने गरी काम गरिरहेको सुवेदीले बताउनु भयो। मैले प्रति बिरुवा 200 को दरले बेचेको छु। अब हुन त नर्सरीमा विभिन्न ठाउँमा 300, 350, 400, 500 म आफैले ल्याउँदा पनि 500 जति परेको छ कुनै पनि बिरुवा, तर मैले चाहिँ मेरो नर्सरीमा भएको बिरुवा चाहिँ रोजेर 200 को दरले बेचेको छु। सुवेदीले ड्रागनको बोटमुनि अन्तर्बाली समेत लगाएर परीक्षण समेत गर्नुभएको छ। कलेजको खाली जमिनमा व्यावसायिक ड्रागन खेती गरी नमुना काम थाल्नु भएको सुवेदीले ड्रागनको मुनि अन्तर्बाली लगाएर थप नयाँ कामको परीक्षण गर्नुभएको हो। उहाँले अन्तर्बालीका रूपमा लसुन, प्याज, चुकन्दर, तरबुजा, भेन्डी, खुर्सानी लगायतका तरकारी तथा फलफुल लगाउनु भएको छ। यस्तै उहाँले व्यावसायिक तरकारी खेती समेत गर्नुभएको छ। करेला, घिरौला, फर्सी लगायतका तरकारी खेती समेत उहाँले त्यहाँ गर्नुभएको छ। यसलाई अलिकति भित्र चाहिँ कृषि उपकरणहरू, ट्र्याक्टरहरू, विभिन्न खालका चाहिँ उपकरणहरू चाहिँ चलाउने र अन्तर्बाली लिने किसिमले खेती गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लागिरहेछ। उहाँको फार्ममा लटरम्मै तरकारी फलेको देख्न सकिन्छ। अन्तर्बाली लगाएर सेहार सुसार गर्न सके राम्रो लाभ लिन सकिने सुवेदीको भनाइ छ।